नमस्कार दर्शकवृन्द, कार्यक्रम शैक्षिक सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। दर्शकवृन्द, हामीले यस कार्यक्रममा समग्र नेपाली शिक्षा क्षेत्रका विषयमा अझ भनौँ समसामयिक विषयमा केन्द्रित रहँदै सम्बन्धित पक्षहरूसँग सवाल जवाब गर्दै आइरहेका छौँ। पछिल्लो समय बौद्ध इन्टरनेसनल स्कुलदेखि केएमसी स्कुलसम्ममा शुल्क विवाद यति बेला निकै उत्कर्षमा आएको छ भने मल्पी स्कुलको शुल्क विवाद राष्ट्रपति कार्यालयसम्म पुगेको छ। अर्थात् सरकारले वैकल्पिक शिक्षालाई मान्यता दिइसकेपछि निजी विद्यालयहरूलाई शुल्क लिने बाटो खुला गरिदियो र स्थानीय तहसँग शुल्कको एउटा सीमा तोकेर शुल्क लिनका लागि बाटो खुला गरिदिइसकेपछि निजी विद्यालयले धमाधम शुल्क उठाउन थाले। तर त्यो बिचमा स्थानीय तहले शुल्कको स्पष्ट मार्गचित्र नबनाउँदाखेरि अभिभावक र विद्यालयबीच यति बेला थप दूरी नजिकिनु पर्ने ठाउँमा टाढिँदै गएको छ। अर्थात् सरकारले स्पष्ट नीति नल्याएका कारण अभिभावक मारमा परेको अभिभावक महासङ्घले बताइरहेको छ र विभिन्न अभिभावकहरू यति बेला विद्यालयका गेटमा प्लेकार्डसहित धरनामा बस्नुभएको छ भने कहीँ विद्यालय र अभिभावक बिच दिनौँ चाहिँ दूरी बढिरहेका कुराहरू बाहिर आइरहेका छन्। यो पक्कै पनि राम्रो होइन, जसतर्फ हामी अहिले भन्छौँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र यसै गरी स्थानीय तहले तत्कालै शुल्कमा एकरूपता ल्याउनका लागि यति बेला विद्यालय पनि बाँच्नुपर्छ, अभिभावक पनि बाँच्नुपर्छ। त्यस कारण त्यो खालको एउटा चाहिँ शुल्क मिट हुने गरी एउटा मार्गचित्र कोर्न आवश्यक छ। आज हामी यस्तै विषयमा र विशेष गरी निजी विद्यालयका शिक्षकको दशैं खल्लो नहोस् भनेर हामीले गत हप्ता पनि भनेका थियौँ, यो हप्ता पनि भन्दैछौँ। र लाजमर्दो कुरा, चैतदेखि तलब नदिएका निजी विद्यालयका सञ्चालकले दशैँमा विशेष गरी साना विद्यालयहरूले मध्यम वर्गका विद्यालयहरूले नै चैतदेखि तलब नदिएका शिक्षकलाई दशैँमा बोलाएर 5 देखि 10 हजार पैसा खाममा हालेर दिएका तथ्य र घटना समेत हाम्रो कार्यक्रममा आएका छन्। आज यिनी विषयमा केन्द्रित रहनेछौँ र यसै गरी निजी विद्यालयका सञ्चालक पनि यति बेला मारमा हुनुहुन्छ। धेरै निजी विद्यालयहरू बन्द हुने अवस्थामा पुग्ने अवस्था सृजना भयो। सरकारले बजेटमा त केही राहत दिएन, अन्य पनि केही राहतका कुराहरू नल्याउँदाखेरि लगानी नै जोखिममा पर्यो भन्ने खालका निजी विद्यालयका सञ्चालकका पनि जुन समस्याहरू छन् ती विषयमा पनि केन्द्रित कुराकानी गर्नेछौँ। र आज यिनै विषयमा कुराकानी गर्नका लागि हामीसँग मनास्लु वर्ल्ड कलेजका चेयरम्यान हुनुहुन्छ गेन्द्र लामा। सर स्वागत छ। धन्यवाद सर। आराम हुनुहुन्छ? एकदम ठिक छ सर। सबैभन्दा पहिला यो जुन यस्तो परिस्थितिमा यति बेला शिक्षा क्षेत्र अब के हुने हो कसो हुने हो भन्ने एउटा अन्यलता कायमै छ। तपाईँहरू निजी लगानीकर्ता पनि हुनुहुन्छ र सुरुमै कहाँबाट सुरु गर्ने भन्दाखेरि चाहिँ मनास्लु वर्ल्ड कलेजले चाहिँ यस्तो लकडाउनको बेसमा चैत्र 11 गति चाहिँ आफ्नो विद्यालयलाई थप स्तरोन्नति गर्दै 11 र 12 को भवन निर्माण गरेर 11 र 12लाई चाहिँ थप विद्यालयलाई चाहिँ जोडेर लगानी बढायो। यस्तो छ सर, यो हामी शिक्षा क्षेत्रमा लागेको केही व्यक्तिहरूको समूह जो चाहिँ नेपालको एउटा शैक्षिक जगतमा केही नयाँ आयाम दिनुपर्छ भन्ने हाम्रो एउटा सोच र प्रवीणतम सोचका साथ अगाडि बढिराखेको थियौँ र जो एउटा सकारात्मक सोचका साथ अगाडि बढेका व्यक्तिहरू विशेष गरी युवा शैक्षिक उद्यमीहरूको एउटा समूह छ। त्यो समूहले चाहिँ एउटा अब नेपालमा एउटा कस्तो किसिमको चाहिँ शिक्षा शैक्षिक प्रणाली चाहिँ अब हामी चाहिँ अब अप्लाई गर्न सकिन्छ जसले गर्दाखेरि चाहिँ अबको यो सैद्धान्तिक रटन्ते र घोकन्ते शिक्षालाई चाहिँ कम प्रायोरिटी दिएर अलिकति बढी व्यावहारिक र सिपयुक्त शिक्षालाई चाहिँ अब बढावा दिन सकिन्छ भन्ने सवालमा हामीले चाहिँ एउटा ठुलो एउटा बहस एउटा रिसर्च पनि गरिराखेका थियौँ। 2-4 वर्षको एउटा रिसर्च हामी लामो समयदेखि 12-15 वर्ष शैक्षिक क्षेत्रमा लागेको र अनि अब यस्तो किसिमको चाहिँ अब हायर एजुकेसन चाहिँ हुनुपर्छ भन्ने किसिमको जुन किसिमको हामीले बहस र अनि त्यसमा रिसर्च गरिराखेका थियौँ। त्यसले एउटा चाहिँ अब यसको मूर्त रूप फाइनल एउटा चाहिँ यो 77बाट चाहिँ 11 चाहिँ लाने, क्लास 11 लाने, अब यहाँ नि अब कलेज भन्ने गरिन्छ। तथापि यो कलेज होइन, यो स्कुल लेभल नै हो, माध्यमिक तह नै हो। त्यसको एउटा चाहिँ एउटा कन्क्लुजिङ रूपमा चाहिँ हामीले चाहिँ अब यो वर्ष चलाउने भन्ने कुरो। तथापि हामीले अब यो कोभिड-19 कोरोना भाइरसले हामीले अलिक धक्का दियौँ। तर पनि हामीले निरन्तर रूपमा आफ्नो प्लान, मिसन, भिजन जुन टाइमदेखि हामीले चाहिँ जुन टाइम फ्रेमवर्कदेखि चलाउने भन्ने किसिमको प्लान थियो त्यो निरन्तर रूपमा हामी चाहिँ लागि पऱ्यौँ। र जब 76 साल चैत्र 11 गते नेपाल सरकारले औपचारिक रूपमा चाहिँ अब लकडाउन घोषणा गर्यो, हाम्रो आफ्नो मिसन र भिजनमा हामी कहीँ कतै पनि चुकेनौँ र त्यही दिनदेखि हामीले चाहिँ हाम्रो कलेजको लागि 11 to
सुबिल ब्याचलर प्रोग्रामको लागि चाहिँ हामीले चाहिँ एउटा कलेज भवन बनाउनको लागि चाहिँ हामीले चाहिँ अब भवनको शिलान्यास गरायौँ र त्यही अनुसार निरन्तर अगाडि बढ्यौँ र सरको अघि थोरै यो एउटा विषम परिस्थितिमा किन भन्ने कुरा आउन सक्छ। जोड्न खोजेँ यसमा उच्च शिक्षा आयोगको प्रतिवेदनले निजी विद्यालयलाई अब चाहिँ गैर नाफामूलकमा लाने भन्ने एउटा प्रतिवेदन आइसकेपछि लगानीकर्ताहरू चाहिँ हतोत्साहित भएको, अब के गर्ने होला, लगानी नै जोखिममा पर्ने भयो भन्दै गर्दा र अर्कातर्फ कोरोनाका कारणले निजी विद्यालयहरू अब कति मर्जमा जाएर कति बन्द हुने भन्ने अवस्था आइरहँदाखेरि तपाईँहरू चाहिँ लगानी गरेर थप त्यसलाई चाहिँ होइन बढाउँदै हुनुहुन्छ। एक्ज्याक्टली यो जो समूह छ एउटा युवा शैक्षिक उद्यमीहरू एउटा अत्यन्त सकारात्मक सोचका धनी व्यक्तित्वहरू हामीले बारम्बार भनिराखेको छु, मैले विभिन्न मिडिया मार्फत भनिराखेको छु, हरियाली तपाईँको चाहिँ नि समुद्र पनि हरियाली देख्ने एउटा समूह, त्यो समूहले चाहिँ सञ्चालन गर्न गरिरहेको यो कलेज यो हाम्रो माध्यमिक तह लगायत अन्य युनिभर्सिटीको प्रोग्रामहरू हो। तपाईँको चाहिँ नि अब मैले बारम्बार भन्ने गरेको छु, रियल एन्टरप्रेन्योरहरूले चाहिँ हेरी एउटा हरेक प्रब्लम पनि एउटा अपर्च्युनिटी देख्छ अरे र नि अब सरकारको एउटा जुन एउटा जुन योभन्दा अगाडि ल्याएको उच्च स्तरीय अब राष्ट्रिय आयोगको यो अब ऊ छ, त्यसले पनि हामीले यो समयावधि पछाडि चाहिँ अब यो निजीबाट सञ्चालित रहेको चाहिँ हेरी निजी शैक्षिक संस्थाहरू चाहिँ अब गैर सेवामूलक चाहिँ अब हुनुपर्छ भनिराखेको छ तपाईँको चाहिँ यो अवस्थामा र नि अहिलेको झन् यो विषम परिस्थितिमा पनि किन चाहिँ यसमा चाहिँ हात हाल्यो भन्दाखेरि मैले अघि नै भनिसकेँ नेपालमा शैक्षिक जगतमा अलिकति नयाँ आयाम दिउँ भनेर हामीले चाहिँ सुरु गरेँ। गिन्द्र सर, तपाईँले यसो भन्दै गर्दाखेरि निजी विद्यालय प्रति अभिभावकको विश्वास छ र अहिले कोरोनाका कारणले गर्दाखेरि कहीँ कतै अलिकति यो अभिभावक र विद्यालयपछि दूरी बढेको छ, तर समग्रतामा हेर्दाखेरि निजी विद्यालयको हेर्ने दृष्टिकोण, शिक्षाविदहरू, सरकारका नीति नियम, सरकारको दृष्टिकोण त्यति राम्रो छैन नि। अफकोर्स यसमा यस्तो छ सर, अब अहिले यो कोभिड-19ले गर्दाखेरि केही यदा कदा विद्यालय सञ्चालक र अभिभावकको बिचको दूरी अलिकति बढेको हो कि भन्ने चाहिँ हो, तथापि त्यो एउटा कुनै एउटा कहीँ कतै भएको छिटपुट घटेको घटना हो। योभन्दा अगाडिको तथ्याङ्कलाई मान्ने हो भने ठुलो जमात ठुलो समूह त तपाईँको फेरि पनि चाहिँ अब निजी शैक्षिक संस्थाप्रति निजी विद्यालयहरूप्रति नै अब अभिभावकहरू चाहिँ तपाईँको चाहिँ विश्वास रहेको छ होइन। तथापि सरकारले अब निजी विद्यालयहरूप्रति हेर्ने दृष्टिकोण त अफकोर्स अब छुट्टै छ। उहाँहरूले कहिले पनि हामीलाई चाहिँ मान्नुहुन्न के तपाईँहरू सरकारले दिएका नीति नियम चाहिँ भन्दा चाहिँ शिक्षामा चाहिँ हामी शैक्षिक शिक्षा सेवी हौँ, हाम्रो यति धेरै लगानी गरेका छौँ शिक्षामा, नेपालको शिक्षालाई माथि पुर्याएका छौँ होइन। यदि हेर्ने हो भने सामुदायिक शिक्षा चाहिँ तल तल परेको अवस्थामा हामीले हाम्रो शिक्षालाई चाहिँ जोगाएका छौँ भन्दै गर्दा तपाईहरूले चाहिँ सरकारका राज्यका नीति नियम नमान्ने भन्ने आरोप छ क्या मुख्य होइन। अब यस्तो छ, अब यो हामीले एकदम प्रष्ट रूपमा भनेका छौँ तपाईँको सरकारले बनाएको नीति नियमभित्र भन्दा हामी एक कदम पनि एक स्टेप पनि हामी अगाडि गएर दायाँमा गरेका छैनौँ सर। सरकारले तोकिएको सिलिङ शुल्कको एउटा सिलिङ छ, मापदण्ड छ, त्यो भित्र रहेर त्यो परिधिभित्र रहेर हामी काम गरिराखेको छौँ। सरकारले बनाएको जुन मापदण्डहरू छ हरेक चिजको त्योलाई चाहिँ मानेर गरिराखेको छौँ भने सरकारले भनेको कुरा के कुरा मानेको छैन हामीले हाम्रो तर्फबाट सबै कुरो। सरकारले अब एकचोटि चाहिँ अब तपाईँको ट्याक्स तिर्नुपर्छ भने अब हामीले अहिले तथापि अहिले चाहिँ अब यो वर्षदेखि चाहिँ हटेको छ 1% ट्याक्स होइन, त्यो ट्याक्स पनि तिरिराखेको छ भनेपछि हामी निजी शैक्षिक संस्थाहरूले आफ्नो तर्फबाट सरकारले दिने पुर्याउने कन्ट्रिब्युसन त त्यो त कहीँ कतै पनि अब घटी भएको छैन। तपाईँको जुन किसिमको प्रश्न आएको छ हजुरको यहाँनिर चाहिँ अब यहाँनिर अब सरकारले चाहिँ अब बनाएको नीति नियमहरू नमानेको भन्ने कुरा त छँदै छैन। मान्नु भएको भए आज म मनास्ट्रो एउटाको मात्र कुरा गर्दै छैन, मनास्ट्रो पनि एउटा राम्रो विद्यालय हो र अरू धेरै पनि राम्रा विद्यालयहरू हुनुहुन्छ, तर तपाईँहरू त विभिन्न सङ्घ सङ्गठनमा आबद्ध हुनुहुन्छ होइन। तपाईँहरू त सङ्घ सङ्गठनबाट पनि एउटा निर्देशन आउँछ, त्यसलाई त मान्नै पर्यो। यदि तपाईँहरूले मान्दै गर्दाखेरि या ती निर्देशनहरूलाई चाहिँ कार्यान्वयनमा ल्याउँदै गर्दाखेरि आजको दिनमा जिल्ला शिक्षा कार्य तत्कालीन जिल्ला शिक्षा कार्यालयमा जुन हामीले भन्छौँ इकाइ स्थानीय तह, यसै गरी तपाईँको चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, यसै गरी राष्ट्रपति कार्यालयसम्म चाहिँ निजी विद्यालयले चाहिँ दुःख दिए, अभिभावकलाई लुटे, आतङ्क मचाए शुल्कमा भनेर गुनासो किन पर्थ्यो त? जबकि सरकारले स्पष्ट के भनेको छ, स्थानीय तहसँग लिने शुल्क पारित गराएर ल्याऊ भन्दै मनलाग्दो शुल्क लिएपछि त सरकारको नियम नमाने देखिएन र। अब यस्तो छ सर, यो देशभरिमा तपाईँको यो प्री प्राइमेरी
लाई छोडेर क्लास 1 देखि माथिलाई मान्ने हो भने देशभरिमा नेपाल सरकारले दिएको नै अब तथ्याङ्कलाई मान्यो भने 6500 चाहिँ अब निजी विद्यालय र शैक्षिक संस्थाहरू चाहिँ सञ्चालनमा रहेको छन्। ती 6500 निजी शैक्षिक संस्थाहरू मध्येमा कहीँ कतै यदा कदा त्यो किसिमको छिटपुट घटना घटेको हुन सक्दछ, त्यो कुराले म नकार्न सक्दिनँ। त्यही चिज चाहिँ तपाईँले चाहिँ अब अलिकति ठुला चाहिँ अब चाहिँ ढङ्गले चाहिँ अब मिडिया मार्फत अब त्यो आएको हुनसक्छ, त्यो कुराले मैले चाहिँ फेरि यो हुँदै नभएको भन्न सकिँदैन। तर त्यही एउटै चिजलाई हेरेर तपाईँको चाहिँ ओभरअल तपाईँको 6500 विद्यालयले नै त्यही टोकरीमा हालेर मूल्याङ्कन गर्न चाहिँ मिल्दैन भन्ने कुरा हाम्रो कुरा हो। जस्तै म पर्सनली मेरो आफ्नो जस्तै हुनु चाहिँ म मेरो सङ्गठन नेसनल प्याप्सनमा आबद्ध रहेको छ। नेसनल प्याप्सनले एउटा जुन क्राइटेरिया बनाएको छ यो भित्र चाहिँ बस्नुपर्छ है हाम्रो सदस्य विद्यालयहरू भनेर। तथापि मेरो आफ्नो विद्यालयको हैसियतले मैले भन्नुपर्दाखेरि यो वर्षको तपाईँको शुल्कको कुरा गर्नुपर्दाखेरि सरकारले चैत्र महिनाको 1 महिनाको चाहिँ अब शुल्क मिनाहा गर्नुपर्छ भनेर चाहिँ त्यो बेला अब राहत प्याकेज ल्यायो होइन। त्यो बेलासम्मको घटनाले हेर्ने भने चैत्र महिनासम्मको शुल्क हामीले अलरेडी उठाइसकेको थियौँ र नेरी हाम्रो शिक्षक कर्मचारीले पनि दिइसकेको थियौँ, जसले गर्दाखेरि त्यो हामीले त्यो सम्भावना भएन। हामीले के सोच्यौँ के भने अब त्यसो हो भने त्यसलाई कहाँनिर रिप्लेसमेन्ट गराउने भन्दाखेरि वैशाख महिनामा गराउने भन्ने किसिमको थियो। तथापि हामीले के गर्यौँ भन्दाखेरि अहिलेको यो अत्यन्त पीडादायी समयमा हामी निजी शैक्षिक संस्थाहरू पनि खुल्लेआम कमाउनको लागि मात्र होइन कि साँच्चै एउटा सेवामुखी नै पनि उद्देश्यले पनि खोल्या रहेछ भन्नको लागि एउटा ज्वलन्त इक्जाम्पल दिन लागि हाम्रो विद्यालयले बक्कैता साथ तपाईँको यो वर्षको एनुअल र एडमिसन फीहरू चाहिँ मिना गरेर वैशाख जेठ असारसम्म 3 महिनाको फी हामीले +2 रूपमा चाहिँ निःशुल्क गरेका छौँ। त्यसमा हामी 1 पैसा लिएको छैनौँ। यो मैले यो शैक्षिक बहस मार्फत मैले चाहिँ खुल्लेआम चाहिँ सम्पूर्ण चाहिँ माझमै बोलिरहेको छु होइन। यो किनकि यो कुरा चाहिँ तपाईँको चाहिँ नि अब यो कुरा चाहिँ शिक्षा मन्त्रीसम्म पुगेको छ। तपाईँको चाहिँ नि यो अब कुनै न कुनै माध्यमबाट यो लेभलका यस्ता विद्यालय चाहिँ हामी चाहिँ कुनै न कुनै अब एप्रिसिएसन अब दिने भन्ने किसिमको कुरा पनि भनेपछि अब यस्ता सकारात्मक पाटोले पनि अब बाहिर ल्याउनु पर्यो भन्ने कुरा हो सर। होइन यो त राम्रो कुरा हो किनकि भोलिको दिनमा त तपाईँहरूको अभिभावकको लागि एउटा राहत हो र अभिभावकले त यो मनास्लु जस्तै यसरी चाहिँ एउटा अभिभावकको पनि पीडा बुझिदियो भनिसकेपछि त भोलि त तपाईँहरू त अभिभावक हुनुहुन्छ र तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको अस्तित्व छ त होइन। जुन ल्याउनु भएको छ यो त राम्रो निर्णय हो। यहाँ जो अहिले अध्ययन गर्नु भएको छ अभिभावकहरू पक्कै पनि उहाँको लागि केही राहत हो र थप विद्यालय र अभिभावक बिचको चाहिँ सम्बन्ध थप विस्तार थप सुमधुर हुने चाहिँ एउटा मार्ग पनि हो होइन। त्यो हिसाबले राम्रो कुरा त भयो। तर मैले यसमा जोड्न खोजेको कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ राम्रो पक्षको कुरा त हामीले वकालत गरेका पनि छौँ, तर नराम्रो पक्षलाई पनि देखाउँदै गर्दाखेरि तपाईँहरूले चाहिँ त्यसका विषयमा आज तपाईँहरूको एउटा यङ टिम यहाँ हुनुहुन्छ होइन। जस्तै एउटा कुनै पनि स्कुल खुलेको एउटा स्कुलको एउटा समय अवधि हेर्ने भने 10 वर्ष 15 वर्ष 20 वर्ष 25 वर्ष इतिहास हुन्छ होइन। तर 10 वर्ष 15 वर्ष 20 वर्षमा उसले जुन लगानी गरे हुन्छ त्यो त लगानी त स्कुलमै गरे हुन्छ, सो सम्पत्ति त उसकै हो नि। अनि हाम्रा निजी विद्यालय यति कमजोर छन् कि 2-3 महिना पनि शिक्षकलाई अभिभावकलाई हेर्न सक्दैनन् त भन्ने समग्रतामा मेरो प्रश्न हो क्या। हो अब यसमा यस्तो छ सर, तपाईँको चाहिँ नि जति पनि नेपालमा सञ्चालित रहेका निजी विद्यालयहरू छ सबैको अब त्यो लेभल त्यो हैसियत पक्कै पनि छैनन्, जसले गर्दाखेरि समस्या एकदम गाह्रो नै छ। जति महिनामा जति अपरेसन कस्ट जति खर्च हुन्थ्यो र टेन्टेटिभ लगभग त्यसकै पेरिफेरीमा आम्दानी गर्ने विद्यालयहरूको सङ्ख्या पनि धेरै मात्र छन्। तथापि हामीले के भनिराखेका छौँ भन्दाखेरि हामीले यो समयमा यो अत्यन्त कठिन समयमा अभिभावकसँग शुल्क उठाउन नसके तापनि हाम्रो शिक्षक कर्मचारीहरूले पनि बचाउनु पर्दछ है भनेर हामीले हाम्रो तर्फबाट अहिले त हामीले त बक्कैत साथ हाम्रो नेसनल प्याप्सनले मेगा ब्याङ्कसँग र एवं तपाईँको प्याप्सनको कुरा गर्ने प्याप्सनले चाहिँ प्रोभो ब्याङ्क र होइन प्राइम ब्याङ्क र तपाईँको चाहिँ प्राइम र तपाईँको मेगा ब्याङ्कसँग चाहिँ अब एग्रिमेन्ट गरेको छ। तपाईँको चाहिँ त्यो किन गरेको छ भने हामी यो सञ्चालकहरूले निजी विद्यालय सञ्चालकहरूले ऋण लिएर हाम्रा शिक्षक कर्मचारीलाई केही न केही हामीले चाहिँ राहत दिनु पर्दछ भनेर।
यसै गरी तपाईँको अब कतिपय धेरै विद्यालयहरू चाहिँ तपाईँको चाहिँ के भन्छ रेन्टमा हुन सक्दछ। अब घरबेटीले पक्कै पनि छोड्दैनन्, जसले गर्दाखेरि हामीले ती चिजलाई म्यानेज गर्न लागे पनि हामीले अहिले फेरि पनि हामीसँग भएका श्री सम्पत्तिहरू चाहिँ तपाईँको चाहिँ कुनै न कुनै माध्यमबाट युज गरेर तपाईँको चाहिँ हेरी हाम्रो निजी विद्यालयमा कार्यरत शिक्षक कर्मचारीहरू पनि बाँच्नु पर्दछ भनेर चाहिँ हामीले चाहिँ काम गरिराखेका छौँ। यो चिजलाई पनि एकदम अलिकति सरहरूले हेरिदिनु पर्यो। त्यसमा केही गुनासोहरू नआएको होइन, तपाईँको चाहिँ नि विभिन्न सङ्गठन मार्फत तपाईँको चाहिँ नि अब विशेष गरी इस्टु मार्फत र विभिन्न शिक्षकहरूको आफ्ना भोगाइहरू पनि आएको छैन। हामीले चाहिँ अब चैत्र महिनादेखि चाहिँ अब तलब पाएको छैन भन्ने किसिमको आएको छ। 2-3 महिना त थ्याङ्ने त एउटा त्यो कोष जस्तो विद्यालयको हुनुपर्छ, किनकि लगानी मैले भने न्यूनतम एउटा निजी विद्यालयको इतिहास हेर्ने भने 10 वर्षभन्दा माथि पक्कै पनि छ अधिकांशको है, अधिकांशको। र तपाईँको फेरि त्यसैमा जोडौँ एउटा कुरा, फेरि तपाईँले बायस गरिस कुरा नभन्नु होला, तपाईँको निजी विद्यालयमै लगानी गरेर संसदसम्म प्रतिनिधित्व गर्ने पनि त निजी विद्यालयका सञ्चालक छन् नि। होइन, अब यस्तो छ, मैले यो कुराले एकदम प्रश्न पारिदिन्छु सर। सरकारले तोकेको फीको कुरा गर्ने हो भने सरकारसँग हामीले अभिभावकसँग लिएको शुल्कको 60% चाहिँ तपाईँको शिक्षक कर्मचारीको तलब भत्तामा भनेको छ। त्यसपछि रिमेनिङ रहेको जुन 40% चाहिँ तपाईँको चाहिँ नि अन्य चाहिँ अब घर बाख्रादेखि तपाईँको अन्य चाहिँ अब विविध शुल्क शीर्षकमा चाहिँ खर्च गराउनु भनेर चाहिँ भनेको छ। भनेपछि हामीसँग चाहिँ कसरी एक्स्ट्रा पैसा हुन्छ सर? यिनीहरू हामीसँग कसरी पैसा उठाएको पैसा तिमीहरूले पैसा यति उठाएको छौँ, यो मध्येबाट चाहिँ 100 रुपियाँ उठाएको मध्येबाट 60 रुपियाँ चाहिँ शिक्षक कर्मचारीलाई तलब देऊ, 40 रुपियाँ पैसा चाहिँ बाँकी भएको 40 रुपियाँ पैसा चाहिँ घर बाहाल लगायत अन्य शीर्षकमा चाहिँ खर्च गर भनेको छ भने चाहिँ हामीसँग कसरी स्टक पैसा? तर नेपाल सरकारको विभिन्न निकायहरू तत्कालीन सैमान जिल्ला शिक्षा कार्यालय जुन विद्यालय निरीक्षक स्रोत व्यक्ति रहने व्यवस्था थियो, हुन त स्रोत व्यक्ति अहिले हुनुहुन्न, विद्यालय निरीक्षक र स्थानीय तह मार्फत आइसकेपछि हामीले धेरै पटक देखाएका छौँ कुनै पनि स्कुलमा तपाईँले भन्नुभयो है एक अपवाद बाहेक जुन तपाईँले कानुनमा स्पष्ट भन्नुभयो 60-40 स्पष्ट उल्लेख छ। तर कुनै पनि विद्यालयले अब म क वर्गका केही नाम चलेका विद्यालय भन्दिनँ, उनीहरूले त्योभन्दा बढी मेट गरेका छन्। तर तपाईँको चाहिँ 60% चाहिँ शिक्षकको तलबमा लगानी गरेको अधिकांशले छैनन् है सर। यस्तो छ सर, यो अब त्यसमा त्यही तथ्यले बताउँछ होइन, तथ्यले अब कस्तो हुन्छ, अब हामीले चाहिँ ओभरअलमा हेर्नुपर्ने हुन्छ। ओभरअलमा हेर्दाखेरि तपाईँको चाहिँ नेपालमा क वर्ग ए ग्रेडेड स्कुलहरू कतिवटा छन् भन्ने कुराले पनि हेर्नुपर्ने हुन्छ होइन। तपाईँको चाहिँ नि ए ग्रेडेड स्कुलहरूले जुन किसिमको सेवा र सुविधा दिएको छ त्यसो त नेपाल सरकारले तोकिएको चाहिँ ए ग्रेडेड स्कुलले माध्यमिक तहको लागि यदि शुल्क मात्र लिन पाइन्छ भनेको छ। त्यसो त त्यो स्कुलले अब कति फी लिएको छ भन्ने कुरा मैले यहाँनिर किन भन्नु पऱ्यो र होइन, सबैलाई थाहा छ, इभन सरकारलाई पनि राम्रोसँग थाहा छ। सेवा र सुविधा दिए बापत तपाईँको चाहिँ अभिभावक पनि खुसीको साथ खुसी राजी भएर चाहिँ तिरेको छ भनेपछि मलाई लाग्दैन त्यो लेभलका त्यो वर्गका केही विद्यालयहरूले उहाँहरू चाहिँ अभिभावकसँग उठाएको चाहिँ असुलीको चाहिँ हेरी शुल्क मार्फत चाहिँ 60% खर्च गरिएको नहुन पनि सक्दछन्। तर सरकारले जसरी हुनेछ माध्यमिक तह अथवा प्राइभेट तह निम्न माध्यमिक तहको लागि यो चाहिँ यदि चाहिँ शुल्क के भन्छ स्यालेरी तलब चाहिँ दिनुपर्छ भन्ने सवालमा त्यो विद्यालयले मलाई लाग्छ त्योभन्दा बढी दिएको छ। त्यो चाहिँ फेरि कन्फर्म नै हो सर, सरकारले तोकिएको यदि दिनुपर्छ भनेको तलबमा त्योभन्दा बढी चाहिँ कन्फर्मै दिएको छ। जो विद्यालयले चाहिँ तपाईँको चाहिँ नि अलिकति बढी शुल्क लिएको हुनसक्छ। हजुर होइन, 2.5 लाख चाहिँ एउटा युवा जमातलाई निजी विद्यालय रोजगारी दिएको छ, राम्रो पक्षको कुरा हो। श्रमको पनि अलिकति मूल्य दियोस्, उचित मूल्य दियोस् भन्ने कुरा मात्रै हो। अब अलिकति कुरा गरौँ सर, तपाईँहरूको अहिले कुराकानी गर्दाखेरि चाहिँ जस्तै धेरै विद्यालय सञ्चालकहरूको पनि धेरै समस्या छ। अहिले हामी त्यसलाई पनि हेरेका छौँ, निजी विद्यालयले शुल्क लुटे भन्दै गर्दाखेरि पनि चाहिँ शुल्कमा आतङ्क मच्चाए भन्दै गर्दाखेरि पनि निजी विद्यालयभित्रका व्यथा पनि हामीले देखेका छौँ। धेरै सञ्चालकहरू जुन सहर भेगमा रहेका केही एकाध विद्यालय बाहेक ग्रामीण भेगमा रहेका विद्यालयको अवस्था एकदम बेजोग अवस्था छ। वास्तवमा अहिले कोभिडको कारणले गर्दाखेरि निजी शैक्षिक संस्था र यसमा लगानी गर्ने सञ्चालकहरूको अवस्थालाई तपाईँहरूले केलाउनु पनि भयो होला, तपाईँहरूको सङ्गठनले त्यसलाई खोजेको पनि होला, के छ अवस्था सर? अहिले यो पेन्डेमिक सिचुएसन पछाडि अहिलेको यो समयमा होइन अहिलेको साँच्चैको भन्यो भने अत्यन्त दयनीय अवस्था छ सर। यति कठिन अवस्थामा गुज्रिरहेको छ धेरै निजी विद्यालयहरू, यो हामीले शब्दमा व्यक्त गर्न सकिँदैन। यति धेरै विद्यालय सञ्चालकहरू विशेष गरी स्कुलका प्रिन्सिपलहरू सञ्चालकहरू चाहिँ हेरी अब तपाईँले देखिसक्नु भएको छ होइन, कतिपय ठाउँमा चाहिँ तपाईँको सुसाइड पनि गरेको छ। जब उहाँहरूले चाहिँ हेरी त्यो चिजले धान्न नसके पछाडि के हुँदैन र सुसाइड गर्नुको विकल्प छैन, यो अवस्थामा पुगिराखेका छन्। अब टेन्टेटिभ अहिलेको तत्कालीन वस्तुगत स्थितिलाई हेर्ने हो भने यो कोरोना भाइरस कोभिड
कोभिड-19 पछाडिको अहिलेको यो सिनेरियोले हेर्ने भने तपाईँको चाहिँ नि यही स्थिति अबको 6 महिना नेक्स्ट अब फेरि पनि यस्तो लकडाउन रहने फिजिकली चाहिँ क्लास चलाउन नसक्ने अवस्था हुने हो भने नेपालमा रहेका एक्जिस्टेन्समा रहेका जति पनि निजी विद्यालय छ तीमध्येमा 30% मिनिमम 30% स्कुल चाहिँ बन्द हुँदैछ मिनिमम तपाईँको प्रारम्भिक अध्ययनले बताउँछ प्रक्षेपण प्रारम्भिक प्रक्षेपण हो त्योभन्दा बढेर माथि चाहिँ तपाईँको अब धेरै पनि पुग्न सक्दछ यो अत्यन्त दुःखद कुरा हो तपाईँको जसले चाहिँ आफ्ना श्री सम्पत्ति आफ्ना चाहिँ घर जग्गा बेचेर चाहिँ तपाईँको निजी शैक्षिक संस्था चाहिँ स्थापना गरिएको छ उहाँहरूले पनि नेपालमा के न के गरौँ भनेर चाहिँ अब सुरुवात गर्नुभएको थियो तर यो अहिलेको समय यस्तो स्थिति आएको छ कठिन समय आएको छ यो समयमा सरकारको तर्फबाट अब त कुरा नगरौँ सर होइन अब हामीलाई के सपोर्ट भन्दा पनि उल्टो कसरी हुन्छ लिनेतिर कसरी हुन्छ यो समयमा सम्भवतः अहिले सरकार सबैभन्दा बढी खुसी भएको हुन सक्छन् अब धेरै निजी विद्यालय चाहिँ अब आफै बन्द हुने भनेर भनेको सरकारबाट जुन अभिभावकको एउटा भूमिका निर्वाह हुनुपर्थ्यो जसरी अब हामीले दुई धारको शिक्षा अवलम्बन गरेका छौँ निजी र सामुदायिक होइन र निजीको पनि एउटा योगदानलाई बुझ्नुपर्छ यो विषम परिस्थितिमा त्यो हिसाबले एउटा अभिभावकको भूमिका निर्वाह गरेन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले त्यही हो निष्कर्ष कहीँ कतै पनि देखिन्छ हामीले फिल हुनु पऱ्यो नि होइन कहीँ कतै पनि तपाईँको चाहिँ नि अब वैशाखदेखि कुराले हेर्ने हामी निजी विद्यालयहरू चाहिँ वैशाखदेखि नै हामीले चाहिँ के भन्छ अनलाइन क्लासेस अनलाइन क्लासेस सञ्चालन गरिराखेको थियो होइन अनलाइन क्लासेस सञ्चालन गरिराखेको थियो त्यो बेला नै हामीले चाहिँ हेरेर अब अभिभावकसँग त्यो चिज भनेको चाहिँ के थियो भन्दाखेरि हामी निजी विद्यालय सञ्चालक र अभिभावक बिच बसेर तपाईँको यदि अभिभावक तपाईँहरू अग्री हुनुहुन्छ भने न्यूनतम यति शुल्क कम्तीमा हाम्रा शिक्षक कर्मचारी पनि भोगभोगे मर्नु हुँदैन भनेर हामीले रिक्वेस्ट गरेपछि अभिभावकले पनि भन्नु सक्ने होला ठिकै छ हामी पनि केही न केही सपोर्ट गर्छौँ भनेर तर निरन्तर रूपमा सरकारले के भन्दाखेरि शुल्क लिन पाउँदैन भनेर मात्र भन्नुभयो जसले गर्दाखेरि तपाईँको चाहिँ नि अब हामीले अनलाइन क्लासेस सञ्चालन गर्दै गर्दाखेरि यति गाह्रो भयो कि त्यो कुरामा पनि कम्तीमा सरकारको के जान्थ्यो र होइन र यसको मतलब फेरि यो होइन कि यो समयमा तपाईँको चाहिँ अभिभावकलाई मारमा पार्नुपर्छ भने हुँदै होइन कम्तीमा यो चिज कस्तो हुँदाखेरि तपाईँको चाहिँ नि अभिभावक र विद्यालय सञ्चालक बिचको कुरा आउँछ तपाईँको सरकारले नै ठिक छ तपाईँहरूको आफ्नो वस्तुगत अनुकूलतालाई हेरेर तपाईँले निर्णय गर्न सकिन्छ भनेर मात्रै भनिदिएको भए कम्तीमा अभिभावक र हामी शैक्षिक संस्था सञ्चालकहरूको बिचमा एउटा चाहिँ अब बसेर टेबल टक गरेर के चाहिँ गर्न सकिन्छ भन्ने कुरा चाहिँ एउटा जान सक्थ्यो होला तर त्यो स्थिति पनि वातावरण निर्माण पनि सरकारले गरिदिएन अब अन्य कुराहरू बजेटमा हामीलाई चाहिँ अब अनुदान दिने कुराहरू अथवा अन्य सफ्ट लोनको कुराहरू त त्यो त अब धेरै टाढो कुरा छ तपाईँ हामीले ठुलो एक्सपेक्टेसन भनेको चाहिँ तपाईँको सरकारले चाहिँ बजेट ल्याउँदै गर्दाखेरि बजेट भाषण गर्दै गर्दाखेरि कम्तीमा निजी विद्यालयहरूलाई पनि एड्रेस गर्ने गरी केही न केही चिज चाहिँ प्याकेज चाहिँ राहतको प्याकेज ल्याउँछ कि भनेको त्यो अहिलेसम्म भएको छैन सर हामी निजी विद्यालय सञ्चालकहरू यो राज्यको नजरमा जहिले पनि हामी सौताको छोराछोरी जस्तो भएको छ अत्यन्त कठिन मोड छ सर अहिले यो लगानी जोखिममा छ एकदम सर अब सर लगानी जोखिममा हुँदै गर्दाखेरि तपाईँहरूको अब साङ्गठनिक रूपमा सङ्गठनहरू किनकि ठुलो सङ्ख्या रहेको छ निजी विद्यालयहरूको र छात्र सङ्गठनहरूले यस विषयमा निरन्तर संवाद छलफल भइरहेको मन्त्रालयसँग भन्ने कुराहरू पनि हामीले पाएका छौँ यद्यपि त्यो छलफल के रहन्छ त्यो पछि पनि हामी बहस गरौँला अलिकति समसामयिक विषयमा जाउँ अब बालबालिकाको पक्ष र तपाईँहरूको पक्ष आखिर जस्तोसुकै परिस्थिति भए पनि विद्यालय चलाउनेसम्म त शैक्षिक गतिविधि त गर्नै पर्यो अब वर्तमान अवस्थामा तपाईँहरूले शिक्षा क्षेत्रलाई हेर्दाखेरि चाहिँ अहिलेको अवस्थामा है कस्तो अवस्थामा छ भन्नुहुन्छ तपाईँले शिक्षा क्षेत्रलाई अब हामीले के कुराले एडभोकेसी गरिराखेको छ नि शिक्षण सिकाइ प्रक्रिया निरन्तर रूपमा चलिराख्नुपर्छ जस्तोसुकै अवस्था हुँदाखेरि पनि एउटा विश्वव्यापी मान्यता पनि के भन्दाखेरि तपाईँको जतिसुकै ठुलो ठुलो वारहरू चलिराख्दाखेरि पनि त्यो चिज चाहिँ रोक्नु हुँदैन भन्ने कुरा हो तपाईँको तर अहिलेको यो कन्टेक्स्टलाई हेर्ने हो भने जस्तै अहिले जति पनि अब निजी विद्यालय सञ्चालकहरूको माध्यमबाट होस् अथवा यो सामुदायिक विद्यालयको हरेक कुरामा होस् सरकारले अब जुन किसिमको प्लान ल्याएको छ तपाईँको अहिले जुन किसिम भर्चुअल अनलाइन क्लासेसको कुराहरू छ हामी फेरि योबाट चाहिँ टाढिन खोजेको पक्कै पनि होइन कि साँच्चीकै हाम्रा नेपालका जति पनि चाहिँ विद्यार्थीहरूमा अभिभावकहरूमा चाहिँ त्यो किसिमको एक्सेस छ त मेरो प्रश्न त्यहाँनिर जोड्दै थियो तपाईँले प्रश्न गर्नुभयो सम्भव छ त तपाईँ एउटा युवाको टिम पनि जसले एउटा युवाको टिमले एउटा विद्यालयलाई यस्तो उन्नति गर्दै केही गर्नुपर्छ शिक्षा क्षेत्रमा भनेर लागिरहनु भएको छ तपाईँहरूले देशका विभिन्न ठाउँहरू पनि घुम्नुभयो होला हेर्नुभयो होला हामीले पनि हेरेका छौँ सम्भव छ भर्चुअल कक्षा नेपालको त्यो कुना कन्दरामा हामी नजाउँ सर मैले त विशेष गरी यो पछिल्लो चरण काठमाडौँ भ्यालीको मात्र एउटा रिसर्च गरेको छु तपाईँको एउटा खोज त्यहाँ रिसर्च गर्ने क्रममा इभन काठमाडौँ भ्यालीमा पनि उपलब्ध रहेका अभिभावकसँग
जम्मा 70-80% अभिभावकसँग मात्रै इन्टरनेट एक्सेस रहेको पायो सर। इमेजिन गर्नु सर, यो कति दुःखदायक कुरा हो। भनेपछि काठमाडौँ, नेपालको राजधानी काठमाडौँ जस्तो ठाउँमा बस्ने अभिभावकको पनि त अभिभावकमा त त्यो किसिमको चाहिँ अब पहुँच छैन भने सर त्यो अब धेरै हरेक कुना कन्दरामा रहेका अभिभावक नानी बाबुहरूको त्यो किसिमको चाहिँ अब एक्सेस हुन्छ भन्ने कुरा धेरै गाह्रो छ। त्यसैले गर्दाखेरि अब यसको वे आउट के हुन सक्दछ भन्ने सवालमा अब बालबालिकाहरूलाई अत्यन्त जोखिम को समूहमा राखेको छ। तथापि अब हाम्रो चाहिँ माग भनौँ चाहना भनौँ स्वास्थ्यका केही विधि र मापदण्डहरू अपनाएर दसैँ तिहार पछाडि चाहिँ यहाँनिर कुनै न कुनै माध्यमबाट तपाईँको यो फिजिकली क्लास चलाउनुपर्छ भन्ने कुरा नै हो सर। तर तपाईँले यसो भन्दै गर्दाखेरि काठमाडौँ उपत्यकाको हक बाहेक बाहिर जिल्लामा चाहिँ केही जिल्लाहरूमा सङ्क्रमण मुक्त भएका जिल्ला सङ्क्रमित नै नभएको जिल्लाहरूमा पनि सरकारले खुलाएको अवस्था छैन। काठमाडौँको हकमा कुरा गर्दाखेरि उपत्यकामा पछिल्लो समय भयावह अवस्था बन्दै गएको छ। एक्ज्याक्टली सम्भव छ त सरले अहिले जुन काठमाडौँभन्दा बाहिरको जिल्लामा जुन ठाउँमा सङ्क्रमण मुक्त रहेको छ त्यो ठाउँमा त खुलाउन सकेका छैन भन्ने कुरा एकदम बडो गम्भीर गहन क्वेसन छ तपाईँको चाहिँ नि। हाम्रो क्वेसन त्यहाँनिर हो कि तपाईँको चाहिँ नि सरकारले त्यो ठाउँमा के चाहिँ कुराले रोक्यो जुन ठाउँमा चाहिँ कोरोनाबाट पूर्ण रूपमा मुक्त रहेको छ त्यो ठाउँमा तपाईँको चाहिँ नि किन यो सिक्ने र सिकाउने जस्तो प्रक्रियालाई किन सरकारले रोक्यो। मैले त्यही भएर त्यहाँ के भनिरहेको छु प्रश्नमा यो सरकारको अदूरदर्शिता हो तपाईँको। यो दूरदर्शिता यहाँ देखिन त्यहाँनिर तपाईँको चाहिँ भन्न चाहिँ सरकारले अब चाहिँ अब सङ्घीय भनेको छ तपाईँको विभिन्न चाहिँ तपाईँको चाहिँ पालिकाहरू चाहिँ जस्तै माध्यमिक शिक्षाको अधिकार स्थानीय तहले पायो र केही स्थानीय तहमध्ये गोकर्णेश्वर नगरपालिका यसै गरी अन्य यो जुन चागुना थानकोटमा रहेको चन्द्रगिरी नगरपालिकाले केहीले आफ्नो अधिकार जबकि माध्यमिक शिक्षाको अधिकार उनीहरूमा छन् र उनीहरूले आफ्नो अधिकार प्रयोग गरेर विद्यालयलाई एउटा स्वास्थ्य सामग्री चाहिँ अपनाएर स्वास्थ्य सावधानी सहित चाहिँ विभिन्न सिटमा एउटा कक्षाहरू सञ्चालन गरेका थिए। यद्यपि जिल्ला प्रशासन कार्य र सरकारले नै तत्काल बन्द गरेर नगरी कारबाही गर्ने भनेर परिपत्र गरौँ हो। अब तपाईँले मलाई भनिदिनुहोस् कि हामीले नयाँ व्यवस्था अँगाल्यौँ, 3 तहका सरकार छन् यति बेला, सङ्घीय प्रदेश र स्थानीय तह अधिकार दिएको छ तर सङ्घले हुँदैन भनेर रोकिया छ। यसलाई के बुझ्ने? अब यस्तो हो सर, मैले यो कुरा पनि मैले भनेको पनि छु अब विभिन्न माध्यम मार्फत होइन। तपाईँको चाहिँ नि अब जब तपाईँको सङ्घीयतामा गयो त्यसपछि तपाईँको चाहिँ यो चाहिँ अब गाउँमा घर सिंहदरबार पुग्यो भने छ। तर यहाँनिर समस्या छ क्या सर तपाईँको साँच्चीकै के तपाईँको यो साँच्चीकै सङ्घीयताको चाहिँ अब भित्री हृदयदेखि नै फिल हुने किसिमको चाहिँ सङ्घीयता कहाँनिर भइरहने र हामीले अहिले मैले एक्ज्याक्टली डेटा त मलाई थाहा भएन तर केही जिल्लाहरूको रिपोर्ट आएको छ जुन जिल्लामा कोरोना सङ्क्रमणको सङ्ख्या त्यहाँ 0 छ तपाईँको। त्यो ठाउँमा चाहिँ यहाँनिर निजी त्यो ठाउँमा चाहिँ शैक्षिक संस्था सञ्चालन गर्न लागि चाहिँ सरकारले किन बाधा त्यहाँ पुर्याउँदैछ त्यहाँनिर? त्यहाँको सरकारले चाहिँ स्थानीय सरकारले चाहिँ त्यो के भन्छ अधिकार दिन सकिँदैन जबसम्म तपाईँको चाहिँ फेरि पनि माथि चाहिँ सङ्घीय सरकार मार्फत चाहिँ तपाईँको अङ्कुश लगाएर राख्ने हो भने त्यो प्रदेश निर्माण गर्नुको अर्थ के भयो? तपाईँको चाहिँ स्थानीय सरकारले चाहिँ तपाईँको चाहिँ गाउँमा चाहिँ सिंहदरबार भनेर चाहिँ सरकारले गफ मात्र गर्यो हुन्छ सर। स्थानीय सरकार शिक्षाको भार बोक्नको लागि तपाईँले हेर्दाखेरि होइन सर। अब यस्तो छ मेन त्यो अहिलेको यो त मैले अरू अन्य पाटोबाट गइराखेको छैन। अहिले तत्कालीन समयमा त्यो स्थानीय सरकारले एनालाइसिस गर्यो तपाईँको त्यहाँनिर होइन र त्यसको चाहिँ अब जस्तै त्यहाँ त्यो स्थानीय सरकार त्यो स्थानीय तहमा जति पनि चाहिँ अब व्यक्तिहरू छन् अब त्योभन्दा बाहिरका मान्छेले आउन नदिएर ती परिधिभित्र रहेका व्यक्तिहरूलाई कोरोना थिए कहाँबाट कसरी सर्छ भन्ने कुरा नै अब अहिले हुन त अब अन्यलतामा छ तपाईँको कोरोना झ्याप लगाएर कहाँ चाहिँ हावाबाट गएर सर्ने त होइन होइन र यो त डाइरेक्ट मान्छेको कन्ट्याक्ट ट्रेसिङबाट हुन्छ भन्ने कुरा त प्रमाणित भइसकेको छ। त्यसो हो भने बाहिरको मान्छेले आउन नदिएर स्थानीय सरकारले चाहिँ त्यहाँनिर आफ्नो चाहिँ अब शैक्षिक संस्थाले चाहिँ चलायमान बनाउन लागि केले रोक्यो क्या? त्यो अधिकार दिन सक्दैन सरकारले, दिनुपर्ने सर भनेर हामीले चाहेको भनेको कुरा नै त्यही हो कि यो काठमाडौँ कुरा त हामीले त एजम्सन गरेको कुरा चलाउनुपर्छ भन्ने कुरा हो कि सिक्ने र सिकाइ प्रक्रिया निरन्तर चलिराख्नु पर्छ यो भन्ने कुरा नै हो। तर अब त्यो ठाउँमा त त्यस्तो भइरहेको छ भने मैले अघि भनेको कुरा अब त्यो गाह्रो होला तर पनि हरेक चिजको गाह्रो चिजलाई पनि हामीले चाहिँ सजिलो बनाउनु पर्छ। तर अभिभावक र विद्यार्थी राजी हुन सक्ला के छ त्यसमा एकदम त्यसमा गम्भीर एकदम सही कुरा हो। जस्तै अब अभिभावकहरू बरु हाम्रो चाहिँ 1 year 2 year लस्ट होस् तर हेल्थसँग स्वास्थ्यसँग सम्बन्ध राख्ने चिज चाहिँ हामी चाहिँ हाम्रो बच्चा चाहिँ पठाउँदैन भन्ने किसिमको पनि छन्। अब मेरो कुरा यहाँ हुनसक्छ साँच्चीकै यो सिचुएसन कन्टिन्युसली 1 year हुँदै 2 year हुँदै 3 yearsसम्म चलिराख्यो भने के साँच्चीकै हामी यही स्थितिमा सधैँ चाहिँ अब घरमा बसिराख्ने हो त?
मलाई लाग्दैन त्यो त सम्भव छैन सर तपाईँ। होइन, छिमेकी मुलुक भारतमा पनि कोरोना सङ्क्रमितको सङ्ख्या त्यति लाखौँ भए पनि केही चाहिँ प्रदेशहरूमा त्यहाँका चाहिँ सावधानी अपनाएर चाहिँ सुरु पनि भएको छ। हामीले पनि तपाईँ भनेको सरकारले चाहिँ कम्तीमा कोरोना सङ्क्रमित नभएकै जिल्लाबाट भए पनि चलाउन सुरुवात गरौँ भन्ने कुरा हो। तपाईँको चाहिँ अब तपाईँको चाहिँ त्यहाँनिर अब स्थानीय सरकारले त्यो अधिकार दिनु अथोरिटी दिउँ होइन। हामी अन्त्यतिर छौँ सर। अब तपाईँहरूको एउटा युवाको टिम जो नेपालको शिक्षा क्षेत्रमा क्रियाशील भएर लागिरहनु भएको छ, केही सुधार हुनुपर्छ, अब केही नयाँ चाहिँ जुन हाम्रो गोकन्ते शिक्षा जुन पौराणिक शिक्षा छ जुन होइन त्योभन्दा पनि अहिलेको प्रवृत्तिलाई अँगालेर नयाँ चाहिँ व्यवस्थालाई अँगालेर चाहिँ नयाँ प्रवृत्ति अनुसार चाहिँ अब हामी अगाडि बढ्नुपर्छ लाग्दै गर्दाखेरि मेरो प्रश्न, मनासलु कस्तो कलेज, विद्यार्थी किन आउने? मनासलु वर्ल्ड कलेज नम्बर 1 तपाईँको यहाँनिर अब विद्यार्थी हरेक विद्यार्थीमा कुनै न कुनै एउटा प्रतिभा रहेको हुन्छ। त्यो प्रतिभालाई आइडेन्टिफाई गराएर त्यसै चिजलाई चाहिँ हामी उजागर गर्नको लागि जहिले पनि तत्पर छ। भनेको तात्पर्य के भन्दाखेरि मैले अघि घोकन्ती रटन्ती र सैद्धान्तिक शिक्षाको कुरा गर्दै गर्दाखेरि अहिलेसम्मको ट्रेन के थियो भने तपाईँको चाहिँ यहाँनिर चाहिँ रेडिमेड उनीहरूसँग आन्सर हुन्छ, शिक्षकसँग अथवा तपाईँको स्कुल कलेजसँग त्यो चिज लगेर विद्यार्थीसँग घोकाइरहेको थियो त्यहाँनिर। अब त्यो स्थिति चल्दैछ तपाईँको। अब त्यो किसिमको सैद्धान्तिक किताब भन्छ नि, तपाईँले जे भन्नुभयो त्यो हिसाबपट्टि सबैले भन्ने त्यही हो। फरक चाहिँ के छ, कस्तो हिसाबले तपाईँहरूले चाहिँ त्यहाँ बच्चाहरूलाई चाहिँ विद्यार्थीहरूलाई चाहिँ हामीले सरकारले तोकिएको पाठ्यक्रम को अलावा हामीले चाहिँ विभिन्न चाहिँ सिपसँग सम्बन्धित शिक्षाहरू चाहिँ दिने प्यारलली लाने भनेर भनेका छौँ। त्यो भनेको के हुन सक्दछ तपाईँको चाहिँ जसले चाहिँ तपाईँको चाहिँ भोलिको दिनमा कुनै न कुनै सर्टेन लेभल पार गरिसके पछाडि त्यो विद्यार्थी आफ्नो खुट्टामा आफै उभिन सक्ने त्यो किसिम शिक्षा कसरी हामी चाहिँ दिन सक्छ भन्ने सवालमा चाहिँ हामीले एउटा वर्कआउट गरेका छौँ। त्यो वर्कआउट अनुसारको काम गराएको छौँ। त्यो पाठ्य पुस्तक त घरमै बसेर पढ्न पाइन्छ तपाईँ सर। त्यो बाहेक अरू चिज के दिन सक्दछ भन्ने सवालमा हामीले चाहिँ अब केही सिपसँग सम्बन्ध राख्ने चिजहरूले हामीले चाहिँ विकास गरेका छौँ। त्यो चिज चाहिँ ट्रेनिङ त्यो चाहिँ प्यारलली लाने भन्ने कुरा गरेका छौँ, जसले गर्दा चाहिँ अब धेरै अभिभावक र विद्यार्थीगणहरू चाहिँ पनि अहिले मनासलु वर्ल्ड कलेज भइरहेको छ। हजुर, अब अन्तमा अभिभावक र विद्यार्थी जसले हेर्नु भएको छ यो कार्यक्रम, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? यो शैक्षिक बहस हेर्नुभएका तमाम सम्पन्न अभिभावक विद्यार्थीज्यूहरूलाई मनासलु वर्ल्ड कलेजलाई अब यो हामी छोटो समयमा पनि जुन किसिमको चर्चा परिचर्चा चलेको छ त्यसमा पनि हामीले विश्वास गरेर चाहिँ अब उहाँहरूले चाहिँ अब तपाईँको नानी बाबुहरू विशेष गरी अभिभावकले हामीले सुम्पिदिनु भएको छ। भोलिको दिनमा हामीले चाहिँ गलत गरेछ भन्ने कुरा चाहिँ तपाईँलाई कुनै हालमा बनाउनु दिँदैनौँ। हामीले सही डिसिसन गरेछ भन्ने बनाउँछौँ। रखेरि समग्र अहिले यो विश्व नै अहिले चाहिँ कोरोनाले आक्रान्त भइरहेको अवस्थामा नेपाल त्यहाँबाट अछुत हुन सकेका छैन। आफ्नो स्वास्थ्यले ख्याल राखौँ। रखेरि अब दसैँ तिहार लगायतका चाडबाडहरू आउँदैछन्। त्यो चाडबाडमा अब बढी भिडभाड भन्दा पनि आफ्नो स्वास्थ्यलाई ख्याल राख्दै चाहिँ अब आफ्नो चाहिँ अब चिजहरूलाई चाहिँ अब अगाडि बढाउन लागि सम्पूर्ण अभिभावक विद्यार्थी शिक्षक कर्मचारीलाई म यो दसैँ तिहारको पनि शुभकामना व्यक्त गर्न चाहन्छु सर। हस् सर, यो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि तपाईँको कलेज परिवार र तपाईँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। हस्, दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो मनासलु वर्ल्ड कलेजका चेयरम्यान गेन्द्र लामा र विशेष गरी उहाँसँग आज हामीले समसामयिक विषयमा नेपालका शिक्षा क्षेत्रमा र पछिल्लो समय चर्चा बहसमा आएका विषयमा कुराकानी गऱ्यौँ र आजलाई कार्यक्रम यति नै। र जाँदै के भन्छु भने विशेष गरी हामी नेपालीहरूको मुख्य चाड दसैँ र तिहार नजिकै रहेछ, बजारमा चहल पहल बढेको छ, सावधानी अलिकति हामीले अपनाएका छैनौँ कि कतै यो महामारी विशेष गरी काठमाडौँ उपत्यकाको हकमा दिन प्रतिदिन सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। हो, हाम्रो चाडपर्व जुन हाम्रा रीतिरिवाज संस्कृति छन् तिनलाई हामीले मान्नुपर्छ, जोगाउनुपर्छ। तर यो महामारीको बिचमा महामारीसँग लड्दै चाडपर्व मनाउनु छ। त्यस कारणले नजिकै गरेको दसैँ र तिहारको शुभकामनासहित सावधानी भएर सकेसम्म सरकारले जहाँ हुनुहुन्छ त्यहीँ बसेर दसैँ मनाउनु भनेको छ। यो वर्ष घरमै बसेर मनाऊ, जहाँ छौँ त्यहीँ बसेर मनाऊ, अर्को वर्ष त परिवार नाताको त हामी सबै छँदैछौँ नि। यति भन्दै आजको कार्यक्रमबाट म पनि बिराम माग्छु। प्राइम टाइम्स टेलिभिजन हेर्दै हुनुहोला। नमस्कार।